अफ्रिकी महादेशबाट फ्रान्सको सफाया पूर्ण रूपमा फ्रान्सको उन्मूलन भएको छ अब बचे खुचेको अमेरिकन शक्ति र फाट्टाफुट्टा यिनका पछि लागेर हिँडेका केही युरोपियन देशहरू जर्मनी इटाली उनको ठुलो गणना र ठुलो चाहिँ प्रभाव त छैन त्यहाँ तर फ्रान्स चाहिँ सकियो अहिले तपाईँ हामीलाई थाहा छ केही समय अगाडि केही महिना अगाडि नाइजरमा सैन्य विद्रोह भयो त्योभन्दा अगाडि बुर्किना फासो माली लगायतका देशहरूमा सैन्य विद्रोह भयो ती सैन्य विद्रोहहरू तपाईँ हामीले बुझे जस्तो सत्ता हत्याउनुको निम्ति मात्रै भएका विद्रोह होइनन् र ती विद्रोहलाई मैले एक खालको क्रान्ति भन्छु साम्राज्यवाद विरुद्धको क्रान्तिकारी घटनाहरू हुन् तिनले आफ्नो देशबाट विदेशी सेना लखेत्नुको निम्ति सैन्य विद्रोह गरेका हुन् होइन शासकहरू पश्चिमा शक्तिको दलाल भएर देश बर्बाद पारिरहेका थिए देशलाई सबै लुटाइरहेका थिए त्यसबाट देशलाई देश बजाउनुको निम्ति सैन्य विद्रोह भएका हुन् र नाइजरमा विद्रोह भइसकेपछि फ्रान्सले पर्दा पछाडि बसेर अमेरिकाले पनि प्रत्यक्ष रूपमा चाहिँ फ्रान्सले बाँकी देशहरू जो साहेल क्षेत्र भनिन्छ त्यो अफ्रिकालाई उत्तरी अफ्रिका र दक्षिणी अफ्रिकाको बिचको भाग एउटा साहेल क्षेत्र छ त्यो सायल क्षेत्रभित्र एउटा सङ्गठन छ सायल क्षेत्रका देशहरूको एउटा सङ्गठन छ इकोवास त्यसलाई प्रयोग गरेर नाइजरमाथि आक्रमण गराउने योजना यिनीहरूले बनाए र त्यो बेलाको परिस्थितिसम्म नाइनास्ति गर्न नसकेर इकोवास सङ्गठनका देशहरूले नाइजरमाथि सैन्य कारवाही गर्ने निर्णय पनि गरे अब सेना सतर्क पनि राखे तर बिसायद उनलाई त्यो भित्रै मनदेखि थिएन त्यो पश्चिमा गठबन्धनभित्र त्यस बेलासम्म बस्नु पर्दाको परिस्थितिले नाइ भन्न सकेन निर्णय गरे एउटा त मनस्थिति थिएन किन पश्चिमाबाट आफै पनि लुटिएका छन् सबै र त्यसमा पनि के भयो भन्छ भने बिस्तारै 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 त्यहाँ रुसको जबरजस्त प्रवेश भयो अरू देशहरूको पनि असर पुग्यो त्यसपछि इकोवासका देशहरू जो अलिकति नाइजरमाथि नियन्त्रण गर्ने मानसिकतामा थिए सबै पछाडि हटे र अन्तगत इकोवास पूर्ण रूपमा पछाडि हट्यो नाइजरमाथि आक्रमण नगर्ने निष्कर्षमा पुग्यो फ्रान्स त्यहाँ असफल भयो मुख्य रुचि उसको थियो उसले घोषित रूपमा के भनेका थिए फ्रान्सका राष्ट्रपतिले भने इको वासले नाइजियरमाथि आक्रमण गर्यो भने फ्रान्सले त्यसको समर्थन गर्छ र सहयोग पनि गर्छ उनले खुले आम भनेका थिए त्यहाँ एउटा हावा खाए यो, यो अफ्रिकामा जो साम्राज्यवाद विरोधी एउटा जागरण पुनर्जागरण उठेको छ उठे लहर उठेको छ त्यो लहर नै मूल शक्ति हो मूल वनमान शक्ति त्यो हो बाहिर चाहिँ तपाईँको देख्दाखेरि फ्रान्सले के गर्छ अमेरिकाले के भन्छ यिनी कति शक्तिशाली देश हुन् हिजो कसरी यिनले अफ्रिका कन्ट्रोल गरेका थिए हिजेका कुरा हेरिकन अबको दुनियाँ बुझ्न सम्भव छैन संसारमा धेरै ठुलो परिवर्तन आएको छ अफ्रिकामा पनि त्यो लहर आएको छ र मलाई लाग्छ अहिले पश्चिमा विरुद्धको लहर विश्वभरि होइन जति छ सबभन्दा माथिल्लो लहर चाहिँ अफ्रिकामै छ अफ्रिका विद्रोहको स्तरमा छ होइन विद्रोहको स्तरमा जस्तो त्यो विद्रोह या त क्रान्तिको रूपमा देखिएको होस् या चाहिँ कुटनीतिक क्रान्तिको रूपमा जस्तो दक्षिण अफ्रिका एउटा उदाहरण हो अहिले दक्षिण अफ्रिका नेल्सन मन्डेलाको देश अहिले विश्वका हरेक अन्तर्राष्ट्रिय मु मुद्दाहरूमा ऊ अमेरिकाका विरुद्धमा डटेको छ चाहे इजरायल हमासको युद्ध होस् चाहे रुस र युक्रेनका बिचको युद्ध होस् चाहे चाहिँ अमेरिकाले खेलिरहेका भूमिकाहरू हुन् दक्षिण अफ्रिका डटेर चाहिँ तपाईँको अमेरिकाका विरुद्धमा खडा भएको छ यो कुटनीतिक विद्रोह कुटनीतिक क्रान्तिको एउटा प्रक्रिया हो र उत्तरी अरब जगत जो अफ्रिकाको चाहिँ अरब जगत छ त्यो अहिले चाहिँ अमेरिकाका विरुद्धमा नराम्रोसँग भट्किएको छ नराम्रोसँग तपाईँको भट्किएको छ अहिले यही बिचमा अहिले भयो के भन्छ भने यो आरटीको समाचार सात डिसेम्बरको समाचार हो फ्रान्सले त्यहाँ साहेल क्षेत्रमा एउटा एलायन्स गठबन्धन बनाएको थियो सातवटा देशको दुई हजार चौधमा त्यसलाई त्यसमा चाहिँ चाड मोरिटानिया बुर्किना फासो माली र नाइजर थिए जी फाइभ हो पाँचवटा देश थिए र त्यसलाई आतङ्कवादको प्रतिरोध गर्ने बाहनामा फ्रान्सले बनाएको थियो किनभने भने सत्तामा उसकै गुलामहरू थिए होइन फ्रेन्चका गुलामहरू थिए र त्यो चाहिँ बुर्किना फासो माली र नाइजरमा सैन्य विद्रोह भएपछि बाँकी दुई देश मात्रै थिए त्यो गठबन्धनमा अब अहिले चाहिँ के भयो भन्छ भने चाड र मौरिटानियाले त्यो गठबन्धनबाट अलग हुने अथवा त्यो डिजल भएको भङ्ग भएको घोषणा गरिदिए जो फ्रान्सले बनाएको थियो आतङ्कवादको बहनामा बनाउने तर काम के भन्छ भने जो प्राकृतिक स्रोत त्यहाँ फ्रान्सले लुटिरहेको छ त्यसको विरोध गर्नेहरूलाई मार्ने होइन किन शासकहरू उसका कठपुतली भएको हुनाले त्यहाँको सेनालाई चाहिँ तिनको दोहन त्यहाँको स्रोत दोहन गर्ने कुराको जसले विरोध छ त्यसलाई मार्ने एउटा हतियारको म प्रयोग गर्दै आएको थिएँ अहिले चाहिँ चाड र मौरिटानिया त्यहाँबाट चाहिँ तपाईँको निस्के होइन यो यो निस्के नाइजर बुर्किना फासो र माली जहाँ सैन्य विद्रोह भइसकेको छ उनीहरूले गएको सेप्टेम्बर यही दुई हजार बाइसको सेप्टेम्बर यही तेश, यही तेइस यही यही तेइसको सेप्टेम्बरमा एउटा अलग्गै सैन्य गठबन्धन बनाएका छन् होइन के अरे चाहिँ एलायन्स अफ साहेल भनेर साहेल स्टेट भनेर एउटा चाहिँ छुट्टै गठबन्धन बनाएका छन् अब अहिले चाहिँ अब त्यो चाहिँ विघटन भयो अफ्रिकन नेसन्स टु डिजल्भ पेरिस ब्याग्ड साहेल एलायन्स जो दुई हजार चौधमा बनाएको थिएँ त्यो अफ्रिकन नेसन भनेको मैले भने नि बाँकी थिएँ चाड र मौरिटानिया उनले पनि त्यो विघटन भएको घोषणा गरे यति भएपछि सायल क्षेत्रमा फ्रान्सको कुनै पनि गठबन्धन अब बाँकी रहेन ना। गठबन्धनको नाममा फ्रान्सले बनाएको कुनै सङ्गठन संस्थाको नाममा केही पनि बाँकी रहेन सायल क्षेत्रबाट फ्रान्सको उन्मूलन भयो एउटा घटना दोस्रो यो सात डिसेम्बरकै समाचार हो आर्टीकै समाचार बुर्किना फासो टु एबन्डन फ्रेन्च फ्रेन्च एज अफिसियल ल्याङ्ग्वेज होइन बुर्किना फासु किन अफ्रिकाभरि लगभग चाहिँ जहाँ जहाँ फ्रान्सको उपनिवेश थियो त्यहाँ सबै ठाउँमा फ्रान्सले जबरजस्ती सरकारी भाषा अथवा आधिकारिक भाषाको रूपमा फ्रेन्च भाषा राखेको थियो र बुर्किना फासोले अफिसियल भाषाबाट फ्रान्स फ्रान्स फ्रेन्च भाषालाई हटाउने निर्णय गर्यो अहिले भर्खरै भर्खरै र फ्रान्समा अर्को पुनर्जागरणको लडाइँ अगाडि बढ्यो अब एउटा चाहिँ उपनिवेशबाट मुक्ति प्रत्यक्ष सैन्य उपनिसबाट मुक्तिको चरण पा पुरा भयो होइन फ्रान्सको त्यो साइल क्षेत्रमै केन्द्रित थियो अन्त थिएन फ्रान्सको र दक्षिण अफ्रिकाका धेरै देशहरू मुक्तै छन् जस्तो दक्षिण अफ्रिका भयो अथवा चाहिँ तपाईँको कङ्गो भयो आदि इत्यादि देशहरू दक्षिणतिर धेरै मुक्तै छन् उत्तरतिर पनि स्वतन्त्रै छन् मध्य अफ्रिका होइन जो साइल क्षेत्र हो त्यो अहिले पनि उपनिवेशै थियो पश्चिमाहरूको विशेष गरी फ्रेन्चहरूको र त्यहाँ चाहिँ अफिसियल भाषा सरकारी भाषा कामकाजी भाषा चाहिँ फ्रेन्च भाषालाई लागू गरेको थियो बुर्किना फासोले चाहिँ त्यसलाई हटाउने निर्णय गर्यो यो अफ्रिकामा चाहिँ पश्चिमा आधिपत्य अथवा पश्चिमा नव पनिवेशिकता त्यो औपनिवश्यिकता भनेको फौजी मिलिटरी मात्रै होइन आर्थिक मात्रै होइन त्यो भाषिक सांस्कृतिक सामाजिक सबै कोणबाट जो औपनिवश्यकता थियो त्यसको अन्त्यको अर्को चरणको लडाइँ सुरु भयो अब मलाई लाग्छ बुर्किना फासुको यो कदमपछि अब चाहिँ तपाईँको अफ्रिकामा एउटा लहर चल्छ फ्रेन्च भाषा हटाउने जस्तो ल्याटिन अमेरिकामा अहिले जस्तो संयुक्त राज्य अमेरिकाले किन कज्याउन पायो यत्रो मुनरो डक्टिनपछि दुई मुन अठार सय त्यासीमा जारी गरेको मुनरो डक्टिनपछि यत्रो समय किन भन्छ भने भाषिक रूपमा ल्याटिन अमेरिकी देशहरू अहिले पनि पूर्ण रूपमा पूर्ण रूपमा एउटा औपतिक अवस्थामा छन् यद्यपि स्वाधीन छन् सबै होइन पश्चिमाहरूको तपाईँको पकडबाट सबै लगभग बाहिर आइसके स्थिति छ एकाध देश बाहेक गोटामाला जस्ता एकाद देश बाहेक तर पनि ल्याटिन अमेरिकाको भाषा स्पेनिस भाषा छ अहिले पनि त्यहाँको मौलिक भाषा सबै चाहिँ समाप्त पार्थ्यो स्पेनिसहरूले होइन सिङ्गो ल्याटिन अमेरिका स्पेनले चलाउँथ्यो कुनै जमानामा र प्रत्येक देशमा उसले स्पेनिस भाषा लागु गर्यो र अहिले लगभग सबै देशमा स्पेनिस भाषा बोलिन्छ अफ्रिकामा पनि त्यही समस्या हो अफ्रिकामा तपाईँको अहिले जो भाषिक चाहिँ लडाइँ सुरु भयो यो एक कदम हो यसले अब अफ्रिकनहरूलाई कहाँ लग्दैछ त भन्छ भने अब उनीहरू सामाजिक सांस्कृतिक रूपमा पनि एउटा जागरणको दिशामा अब जान्छन् के हुन्छ भने अफ्रिकन सभ्यता र अफ्रिकन संस्कृति जो अहिले छ त्यो होइन अहिले भनेको पश्चिमाहरूले हात हालिसकेपछि जबरन जबरजस्ती बलात्पूर्वक जो क्रिस्चियनकरण गरे इसाईकरण गरे र उनको आफ्नो संस्कृति सभ्यता मारे त्यसको विरुद्धमा सोझिन्छ किन भन्छ भने भाषाले अब अटोमेटिकल्ली उनीहरूलाई त्यहाँ लैजान्छ किन त्यो भाषासँग सभ्यता जोडिएको हुन्छ भाषासँग उसको संस्कृति जोडिएको हुन्छ भाषासँग उसको संस्कार जोडिएको हुन्छ त्यस कारणले भाषासँग अब अफ्रिकनहरू अब आफ्नो विराससँग जोडिन्छन् चा, आफ्नो चाहिँ इतिहाससँग जोडिन्छन् चा। यसले सिङ्गो अफ्रिकाको एउटा पुनर्जागरणको बाटो खोल्छ त्यो दिशातिर अफ्रिकन मुलुकहरू अगाडि बढे बुर्किना फासुले यो पहल सुरु गर्यो अब यो एउटा लहरको रूपमा अगाडि जाने सम्भावना छ अब अहिले विश्वको यो ध्रुवीकरणमा मैले फ्रान्सको विषयमा अलिकति केही छोटो चर्चा फ्रान्सको विषयमा जस्तो अहिले सबभन्दा प्रत्यक्ष मार अहिले विश्वको भुरान्त ध्रुवीकरण छ त्यसको प्रत्यक्ष मार या त अमेरिकनमाथि पर्या छ या फ्रेन्चहरूमाथि यति ठुलो मार चाहिँ अरू देशमाथि परेको छैन यद्यपि सङ्कट छ त्यो सङ्कटमा जर्मनी पनि छ तर त्यसको आयाम बेग्लै छ होइन जस्तो त्यसको रसियन आयाम मात्रै देखिन्छ तर फ्रान्स र चाहिँ अमेरिकाको आयाम त्यो साम्राज्यको आयाम हो होइन त्यसको आयाम वृहत् छ जस्तो फ्रान्सको आर्थिक लुटको मुख्य केन्द्र नै तेइस आयल क्षेत्र थियो होइन तपाईँको युरेनियमदेखि लिएर त्यहाँका पेट्रोलहरू भए ग्यासहरू भए सुन भयो यस्ता बहुमूल्य धातुहरू फ्रान्सको जति पनि स्रोत थियो नि आयातको आयात भने पनि लुटेर ल्याउने त्यो सबै साहिल क्षेत्र थियो नाइजर नाइजरको कुरा गर्नुहुन्छ भने नाइजर त अफ्रिकाको सबैभन्दा ठुलो तेल निर्यातक देशमध्येको हो र सबभन्दा ठुलो सुन उत्पादक देश पनि हो ठुलो मध्येको सुन उत्पादक पनि हो फ्रान्सको सबै स्रोत बन्द भयो फ्रान्सलाई छटफटिएको छ उसको आर्थिक रूपमा उसलाई ठुलो झट्का लागेको छ सा। साहेल क्षेत्रमा भएको तपाईँको रिभोल्युसनबाट होइन क्रान्तिबाट ठुलो झट्का चाहिँ लागेको छ र ला अमेरिकाले त धेरै ठाउँमा त्यो भोगिरहेको छ धेरै ठाउँमा त्यो झेलिरहेको छ अब यो चपेटमा भा अब फ्रेन्चहरू कुन अवस्थामा छन् हुन्छ भने यौ एकातिर जसलाई उनले उपनिवेशको रूपमा आसमन कज्याए उनीहरूले विद्रोह सुरु गरे एउटा मार उसमाथि दोस्रो मार उसमाथि फ्रेन्चहरूमाथि कहाँ छ अहिले भन्छ भने अमेरिकन जो एङ्ग्लो सेक्सन ग्रुप छ होइन जस्तो ब्रिटिसहरू अमेरिकनहरू क्यानेडियनहरू न्युजिल्यान्ड र तपाईँको अस्ट्रेलियनहरू होइन यो पाँचवटा देश एङ्गलो सेक्सन समूहको वर्चस्व भएका बहुमत भएका देशहरू हुन् यिनीहरू त एङ्ग्लो सेक्सनको लखेटाइको अर्को चाहिँ पीडा छ फ्रान्स किन यो लखेटाईमा लामो समयदेखि छ यद्यपि फ्रान्सका शासकहरू गतिलो नभइकन होइन नेटोको पुच्छर भएर चाहिँ अमेरिकाको हातबाट प्रयोग भए भएन भने जस्तो चार्ल्स डेगालकै पालादेखि अमेरिकाको प्रभावबाट मुक्त हुनुको निम्ति कोसिस गरे चार्ल्स डेगा सफल पनि भए र नेटोको कार्यकारी बोर्डबाट फ्रान्स अलग पनि भयो दुई हजार नौमा मात्रै फेरि जोडिएको अहिले आएर त्यो मात्र होइन अब नेपोलियनको पालादेखि नै फ्रेन्चहरूको एउटा अनुभव के छ भन्छ भने एङ्ग्लो सेक्सन समूहले जहिले पनि फ्रान्सलाई लखेट्यो होइन जहिले पनि लखेट्यो र एकअर्कालाई उचाल्ने र आक्रमण गराउने एङ्गलो सेक्सनको एउटा प्रवृत्ति फ्रेन्चहरूको बुझाइमा त्यस्तो रहेछ एउटा बुझाइ कस्तो छ अरे भन्नुहुन्छ भने जस्तो उनीहरू सिधै आफू नदेखिकन चारैतिरबाट अरूबाट आक्रमण गराउँछन् तर कहिले पनि स्थिर बन्न दिँदैनन् त्यो नेपोलियन बोनापाटको पालादेखि नै एङ्ग्लो सेक्सनले त्यही गर्दै आएको छ र अहिले पनि त्यो छ जस्तो अहिले पनि पछिल्लो कालमा के भन्छ भने यो फ्रान्सले जस्तो यो अस्ट्रेलियासँग पन्डुब्बी खरिद बिक्रीको एउटा चाहिँ सम्झौता गरेको थियो झन्डै चालिस अरब डलरको होइन यो दुई हजार एक्काइसतिरको घटना हो अब त्यो त्यो पैसाप्रति लोभयो हो अमेरिका होइन जस्तो फ्रान्स त नेटोमै आबद्ध छ होइन त्यही अमेरिकाकै रणनीतिलाई साथ दिएर चाहिँ काम गरिरहेछ तर पैसापट्टि लोभ भयो होइन एङ्ग्लो सेक्सनहरूको अनि चाहिँ त्यसले अस्ट्रेलिया अस्ट्रेलिया पनि एङ्ग्लो सेक्सनको बहुल देश <coughs> अस्ट्रेलियालाई चाहिँ तपाईँको के गर्यो भन्छ भने त्यो सम्झौता रद्द गराइदियो त्यो सम्झौता रद्द गराइदियो होइन फ्रान्ससँग भएको र त्यो सम्झ त्यो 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 खरिद बिक्री सम्झौता आफूले गर्यो र त्यसमा चाहिँ ब्रिटिसहरू पनि मिसिए अमेरिका र ब्रिटिसहरूले त्यो फ्रान्ससँग भएको सम्झौता फ्रान्सको हातबाट खोसे त यहाँसम्म पनि लखित छन् फ्रेन्चहरूलाई तपाईँको यहाँसम्म पनि लखित छन् सायद यो सबै चिजले होला किन भन्छ भने एउटा परिवेशले हिजोको कालमा भन्छ भने सोभियत सङ्घको त्रासको हौवा होइन यो पछिल्लो कालमा रुसको त्रासको देखाएर एउटा हौवा खडा गरेर प्रयुक्त गरे तर उनीहरूलाई अनुभूति त छ एङ्गलो सेक्सनले कहिले पनि फ्रान्स उभो लागोस् भन्ने चाहेको छैन त्यति मात्रै होइन त्यहाँ त कस्तो छ चावन भन्छ भने त्यो बेलायत जहिले पनि जहिले पनि फ्रान्सलाई उठ्न नदिनुको निम्ति त्यसका विरुद्धमा चाहिँ को को देश प्रयोग गर्ने भन्ने जहिले पनि बेलायतले भूमिका खेल्यो इभन इतिहासकारहरू के भन्छन् भन्छ भने हिटलरलाई त्यहाँसम्म ल्याउन त्यति मनोबल उठाउनुको निम्ति पर्दा भित्र पछाडि ब्रिटिसहरूको ठुलो भूमिका थियो सहितको किन भन्छ भने उनले उनीहरूले चाहिँ त्यो फ्रान्सलाई बर्बाद पार्न चाहन्छे किन फ्रान्स धेरै पुरानो पुरानो शक्ति हो युरोपको एक खाले पिलरै हो फ्रान्स पिलरै जस्तो हो त्यसैले फ्रान्सलाई ढाल्नुको निम्ति उनीहरूले हेर्लाई पनि उत्साहित प्रोत्साहित गरे होइन पर्दा पछाडिबाट अमेरिकनहरू पनि गरे र अहिले पनि त्यो लक्षण देखा परिरहेछ र त्यही नाइजरमा पनि के देखियो भन्छ भने फ्रेन्चको हकमा फ्रान्सले धेरै कोसिस गर्यो नाइजरमा सैन्य विद्रोह भयो होइन वाजेमलाई चाहिँ चाहिँ तपाईँको नजरबन्द गरे होइन फ्रान्सको पिठुलाई त्यसपछि फ्रान्सको सेना निकाल्नुको निम्ति धम्की दिए सुरुमा फ्रान्सले हामी निकाल्दैनौँ भन्यो होइन अमेरिकनको गुहार मारियो सहयोग मारे तर अमेरिकन दोह्रो रोल खेलिदिए रोल खे के खेले अमेरिकनहरूले भन्छ भने त्यो सैन्य विद्रोहको विरोध त गरे तर चाहिँ जो सैन्य सत्ता चाहिँ तपाईँको आयो त्यसँग सम्बन्ध तोड्न मानेनन् अमेरिकनहरू कहाँ गए त्यसैसँग सौदाबाजी गरेर आफ्नो स्वार्थपूर्तिमा गए होइन फ्रान्सले एक एक्लै लिन सक्ने स्थिति भयो यो नाइजरमा पनि झेले भर्खरै नाइजेर पनि झेले त्यस कारणले अमेरिकनहरू त्यहाँ चाहिँ फ्रान्सको संसदमा भएका लगभग नब्बेजना चाहिँ तपाईँको सांसदहरूको एउटा अपिल हो वा माइक्रोलाई दिएको पत्र हो त्यसमा भनियो फ्रान्सलाई साहेल क्षेत्रबाट लखेट्न होइन रुस मात्रै होइन तपाईँको अमेरिका पनि लाग्यो र फ्रान्सले आफ्नो विदेश नीतिमा अब गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्ने समय आयो भने चाहिँ तपाईँको एउटा पत्र सांसदबाट पनि गयो र यसले सायद यो सबै चिजको अनुभवले होला फ्रेन्चहरू अलिकति कोर्स करेक्सन होइन एउटा दमित भाषामा अथवा चाहिँ तपाईँको प्रत्यक्ष रूपमा चाहिँ भन्न नसके पनि एउटा अलग चाहिँ तपाईँको एउटा स्टाइन्ड आफ्नो विकास गर्ने कोसिसमा गइरहेको देखिन्छ र एङ्लो सेक्सनको चाहिँ चक्रव्यूहबाट भ्रमबाट मुक्त हुनुपर्छ भन्ने लगभग फ्रान्समा एक खालको ठुलो बहस रहेछ अहिले हामी चाहिँ एङ्ग्लो सेक्सनकोबाट जोगेनौँ भने फ्रान्स चाहिँ सिद्धिन्छ चा। त्यही भएर उनीहरू अहिले फ्रेन्चहरू कतिपय मुद्दामा होइन नेटोमा रहँदा रहँदै अथवा अमेरिकन युको पोलिसीलाई अगाडि बढा बढाउँदा बढाउँदै पनि कतिपय मुद्दामा एकदम फरक मात्र राख्दै आएछन् जस्तो रुसकै हकमा पनि फ्रान्सका राष्ट्रपति बोले भोलि परमाणु युद्ध रुससँग भयो अथवा नेटोका देशहरूको कुनै युद्ध भयो भने फ्रान्स त्यो युद्धमा जाँदैन परमाणु युद्धमा त जाँदै जाँदैन फ्रान्सले आफ्नो भूमिबाट परमाणु हतियार प्रयोग गर्न पनि दिन्न र कसैमाथि परमाणु हतियार आक्रमण पनि गर्दैन रुसमाथि पनि गर्दैन उनले पोरै नै आफ्नो यो चाहिँ स्पष्ट गरिदिएका हुन् र अर्को उनले रुसकै हकमा पनि के भनेको थिए भने पटक पटक भने रुस बिना युरोपको सुरक्षाको परिकल्पना गर्न सकिँदैन युरोप कहिल्यै पनि सुरक्षित रहन्न र स्थिर पनि रहन्न यसको निम्ति रुससँग एउटा समझदारी बनाउनै पर्छ किन रुस चाहिँ युरोपको सबैभन्दा ठुलो तपाईँको शक्ति पनि हो र महत्त्वपूर्ण शक्ति हो रुस बिनाको युरोपको परिकल्पना गर्नु बेकार छ यो कुरो पनि भनेका थिए र अहिले पछिल्लो कालमा इजरायल हमासको युद्धमा उनी निरन्तर त्यो युद्धविरामको युद्धविरामको नाममा अप्रत्यक्ष रूपमा चाहिँ उनी फिलिस्टिनको पक्षमा उभिएका छन् होइन कमसेकम उनी के यद्यपि इजरायलको आक्रमणलाई उनले समर्थन गरे त्यसलाई इजरायलको प्रतिरक्षाको अधिकार पनि भने तर प्रत्येक युद्धविराम गर्ने प्रत्येक जा जो प्रस्ताव सुरक्षा परिस्थितिमा गइरहेका छन् सबैको समर्थनमा चाहिँ फ्रान्स उभिएको छ अमेरिकन भूमिकाको विरुद्धमा छ इजरायलको भूमिकाको विरुद्धमा छ र अन्तत गता बिस्तारै बिस्तारै अहिले फ्रान्समा बस्ने केही नेपाली मित्रहरूको कुरा सुन्दा होइन उहाँहरूले त्यहाँ वातावरण जे अध्ययन गरिराख्नु भएको छ हेर्दा फ्रान्स भित्रै भित्री, भित्री तहबाट कसरी एङ्गलो सेक्सनको पन्जा त्यो अमेरिका मात्र हेर्ने कि ब्रिटिस अमेरिकासहितको यिनको पन्जाबाट प्रभावबाट यो चक्रव्यूहबाट कसरी निस्कने भन्ने एउटा ठुलो बहसमा छन् हामीले यो चाहिँ तपाईँको चक्रव्यूह पार गर्न सकेनौँ भने फ्रान्स नराम्रोसँग डुब्छ भन्ने चाहिँ अहिले लगभग सबैको मनोविज्ञान त्यस्तो देखिन्छ फ्रान्समा भन्ने कुरा आइरहेको छ मैले भने त्यो भइरहेको पनि छ जस्तो अफ्रिकाबाट अब बढारियो फ्रान्सको अन्त्य भयो र ऊ एउटा जब्बर शक्ति किन मानिन्थ्यो जस्तो विश्वको एउटा शक्ति राष्ट्र मानिन्थ्यो होइन माने एउटा भनौँ न एउटा ठुलो शक्ति भन्ने हिसाब गर्छौँ हामी जस्तो हामी रुस भन्छौँ चिन भन्छौँ अमेरिका भन्छौँ ब्रिटिस भन्छौँ जर्मनी भन्छौँ होइन अथवा फ्रान्स पनि भन्छौँ यिनी देश किन गरिन्छन् भन्दाखेरि त्यो अर्थतन्त्र बलियो भएर मात्र होइन यिनको भन्दा ठुलो अर्थतन्त्र त्यही इन्डियाको छ होइन अथवा अर्को देशको छ तर यिनी शक्ति राष्ट्र किन गनिए किन त्यो शक्ति भन्ने चिजलाई परिभाषित गर्नको निम्ति धेरै कम्पोनेन्टहरू चाहिँ त्यहाँ जोडिएका हुन्छन् त्यसमध्ये एउटा हो सैन्य शक्ति पनि सैन्य शक्तिको प्रभाव त्यो जालो त्यो पकड त्यो प्रभुत्व पनि हो जो फ्रान्सको थियो र अफ्रिकाबाट फ्रान्स कटिसकेपछि मलाई लाग्छ अब एउटा कमजोर शक्तिमा रूपान्तरण हुन थाल्यो फ्रान्स होइन जस्तो अर्थतन्त्र पनि साह्रै अब्बल होइन उसको होइन विश्वको एक दुई तिन चारभित्र पर्ने होइन अब एउटा सैन्य शक्तिको कोणबाट हेर्दाखेरि अफ्रिकामा एउटा बलियो पकड थियो राम्रो पकड थियो त्यस कारणले फ्रान्सको शान थियो होइन आफ्नो वृत्तिभित्र शान्थ्यो अब यो गइसकेपछि फ्रान्सलाई मलाई लाग्छ हिजो जुम्बा जु जु लिन्थे त्यो रूपमा कुनै पनि देशले लिँदैन दे त्यो गठबन्धनभित्र पनि त्यो लिँदैन र बाहिर पनि लिँदैन यो दुर्दशातिर फ्रान्स गयो र उनीहरूले सिकुन् मेरो कामना छ उनीहरूले सिकुन् अमेरिकनहरूबाट उनीहरू सजग हुन् ब्रिटिसहरूबाट सजग हुन् र त्यो मात्रै होइन तपाईँको नेटो भन्ने संस्था नै कस्तो संस्था हो त्यसबाट पनि उनीहरूले सिकुन् हिजोको आफ्नो इतिहास हेरिकन र आजका घटनाक्रम हेरिकन फ्रान्सको विदायी होइन उनको निम्ति दुःखद जस्तो युक्रेनको द्वन्द्वको घटना यो दुई वर्षको वर्षकोमा फ्रान्सको एउटा अध्याय पुरा भयो त्यो राष्ट शक्ति राष्ट्रबाट चाहिँ तपाईँको च्युत भयो शक्ति राष्ट्रको रूपमा जोगणना थियो त्यहाँबाट च्युत भयो र मलाई लाग्छ यो दुई वर्षको अवधिमा प्रत्यक्ष क्षति प्रत्यक्ष नोक्सानी सबैभन्दा ठुलो यदि कुनै देशले बेहोर्नु परेको छ भने त्यो फ्रान्सले नै बेहोऱ्यो यसमा कुनै पनि विवाद छैन अब एक एक गरेर सबैको पालो त्यही आउँदैछ सबैको आउँछ अब अमेरिकाको आउँछ त्यसपछि ब्रिटिसको आउँछ किन यो विश्वको ट्रेन हो होइन विकासको एउटा प्रवृत्ति हो विश्वभरिका मान्छेमा एउटा पुनर्जागरणको लहर आएको छ यो लहरले पुरानो चिज अब स्वीकार गर्दैन र त्यो पुरानो चिजले अब यो लहरलाई दबाई राख्न पनि सम्भव छैन आशा गरौँ हाम्रो देशमा पनि यसको बढियो प्रभाव पर्नेछ